पचास लाख पारिश्रमिक माग्न थाले समीरले धानला नेपाली फिल्म उद्योगले। नेपाली चलचित्र क्षेत्रमा पछिल्लो समय नयाँ ट्रेन्ड देखिएको छ, फिल्म चल्यो कि कलाकारहरूले पारिश्रमिक बढाउने। यो क्रम अहिले 50 लाख रुपियाँमा आइपुगेको छ। तर प्रश्न उठ्छ, के यो रकम नेपाली फिल्म बजारको लागि उपयुक्त छ? नेपाली फिल्म उद्योगको इतिहासमा पारिश्रमिकको कुरा गर्दा यो रकम अहिलेसम्मकै उच्च हो। सुरुमा अनमोल केसीले यो बाटो खोले, त्यसपछि प्रदीप खड्का, पुष्प खड्का र दयाहाङ राई हुँदै अब नयाँ पुस्ताका कलाकारहरू पनि यही बाटोमा हिँड्न थालेका छन्। यसै क्रममा नयाँ नाम जोडिएको छ, समीर भट्ट। गत दशैंको फुलपातीमा प्रदर्शन भएको 12 गाउँ फिल्मबाट डेब्यू गरेका समीरको पहिलो फिल्मले नै 25 करोड भन्दा बढीको व्यापार गर्यो। यो सफलतापछि उनी पनि 50 लाख पारिश्रमिक लिने कलाकारको क्लबमा प्रवेश गर्न चाहन्छन्। एक निर्माता समीरलाई 25 देखि 30 लाख दिन सकिने भए पनि 50 लाख भने धेरै भएको बताए। उनको भनाइमा समीरको एक्सन र अभिनय राम्रो भए पनि यति धेरै पारिश्रमिक दिन नेपाली फिल्म बजारको तत्काल क्षमता छैन। अहिले नेपाली फिल्म उद्योगमा 50 लाख पारिश्रमिक लिने कलाकारहरूमा अनमोल केसी, जसले फर्की फर्कीमा 50 लाख लिए र त्यसको कर तिरेको रसिद पनि सार्वजनिक गरे, प्रदीप खड्का, तर पुजार सार्कीको व्यापारपछि उनको स्थिति केही कमजोर बनेको छ, पुष्प खड्का, उनी लामो समयदेखि फिल्ममा देखिएका छैनन्, दयाहाङ राई, उनलाई फिल्ममा अभिनय गर्न भ्याइ नभ्याइ छ, र अब समीर भट्ट पनि यसै लाइनमा उभिन चाहन्छन्। तर यहाँ विचार गर्नुपर्ने केही महत्त्वपूर्ण तथ्यहरू छन्। अनमोल केसीको फर्की फर्की फिल्म फ्लप भयो। प्रदीप खड्काले पुजार सार्कीपछि खासै काम पाएका छैनन्। पुष्प खड्का म्युजिक भिडियोमा सीमित छन्। दशैं अगाडिबाट रिलिज भएका बेहुली फ्रम मेगौली, छक्का पन्जा 5, 12 गाउँ अनि पूर्णबहादुरको सारङ्गीले गजबको व्यापार गरे पनि अझै पनि धेरैजसो फिल्महरूले लागत उठाउन पनि सङ्घर्ष गर्नुपर्ने अवस्था हटिसकेको छैन। नेपाली फिल्म बजारको वास्तविकता के हो त? एउटा फिल्मले राम्रो व्यापार गर्न हल, वितरक, प्रचार र अन्य खर्च गरी कम्तीमा 25 देखि 30 करोड कमाउनु पर्छ। तर यो सबै फिल्मको लागि सम्भव छैन। अब प्रश्न उठ्छ, के यो 50 लाखको ट्रेन्ड दिगो छ? के नेपाली फिल्म उद्योगले यस्तो उच्च पारिश्रमिक धान्न सक्छ? नेपाली फिल्म उद्योगको विकासका लागि सन्तुलित पारिश्रमिक र गुणस्तरीय फिल्म दुवैको आवश्यकता छ। यसमा सबै पक्षले सोच्नुपर्ने बेला आएको छ।